र सबैलाई नमस्कार र तपाईहरुको समक्षमा फेरि म पल प्रकाश राय एक कन्सर्न सिटिजनको हेतुले आएको छु र आजको विषय छ विशेष गरी अस्ति सोशल मिडियामा भाइरल भएको कुरो कि कालिम्पोङ डिस्ट्रिक्टको बारेमा साथमा वेस्ट बेंगल गभर्नमेन्टले जुन व्हाइट पेपर 1986 मा निकालेको छ यसमाथि संवैधानिक रूपमा चाहिँ यसको के हो भन्ने कुरा म तपाईहरुको अगाडि राख्न चाहन्छु। र 2 दिन अगाडि सिक्किमबाट एउटा मिडिया विज्ञप्ति कालिम्पोङको भूभाग लिएर आएको थियो जसमा सिक्किम दार्जिलिङ एकीकरण हुन्छ भनी 100% ठोकुवा पनि गरेका छन्। तर यहाँ यस वक्तव्यमा एकीकरण हुँदा कालिम्पोङको भूभाग छोडिने पनि दाबी गरेका छन् र त्यहाँ त्यस वक्तव्यमा ल्यान्ड एब्जर्ब्ड एरिया 1954 भनेर पनि उल्लेख गरिएको कारण यो ल्यान्ड एब्जर्ब्ड एक्ट 1954 संविधानमा कहाँ उल्लेख गरेको छ यो पाउन सकेनौं र यस वक्तव्यमा कालिम्पोङको निम्ति एउटा भविष्यवाणी नै भए। अर्को कुरो वेस्ट बेंगल गभर्नमेन्टको 1986 मा निकालिएको व्हाइट पेपर माथि पनि धेरै चर्चा त्यहाँ सुन्न पाइयो र यहाँ यी कुरालाई संवैधानिक चस्माले हेर्नुपर्ने हुँदछ। खासैमा कालिम्पोङको विषयमा भन्नुपर्दा पुरानो समयमा कालिम्पोङको नाम मोनलोन खाप्ची थियो जसको अर्थ हुन्छ अनरेबल ल्यान्ड। यो मोनलोन खाप्ची कालिम्पोङ सिक्किमको भूभाग थियो। पुरानो समयमा मंगोलिया देशको मानिसहरू वर्तमान समयको भारत देश जान्छु भन्दा मोनलोन खाप्ची जान्छु भनेर भन्थे रे भन्ने हामी पढाइद्वारा बुझ्छौं र यहाँ कालिम्पोङलाई सम्बोधन गरेको हो भनेर हामी प्रत्यक्ष रूपमा देख्न पाउँछौं। र नेपालबाट जब पुरानो समयमा मानिसहरू मुङलान लाग्दा मोनलोन खाप्ची आएको पनि बुझिन्छ र यही मोनलोन खाप्चीलाई 1700 एडी मा सिक्किमबाट भुटानले आक्रमण गरी कब्जा गरे र यो भूभाग भुटानसित 1865 सम्म रहेको थाहा पाउँछौं। पछिबाट जसरी दार्जिलिङलाई नेपालबाट ब्रिटिश इन्डियाले जितेर सुगौली अनि तितिलियाको सन्धि अनुरूप सिक्किमलाई फर्काइदियो त्यसरी नै 1865 मा सिन्चोला ट्रिटी अनुरूप भुटान डुवर्सबाट कालिम्पोङलाई निकालेर फेरि सिक्किमलाई फिर्ता दिई 1866 मा यी दुई भूभाग दार्जिलिङ अनि कालिम्पोङलाई मिलाएर ब्रिटिश इन्डियाले दार्जिलिङ डिस्ट्रिक्टको स्थापना गर्यो र 1865 को सिन्चोलाको सन्धिले यो बताउँछ कि कालिम्पोङको भूभाग पर्मनेन्टली ब्रिटिश इन्डियालाई सीड गरिएको भूभाग हो अनि 1910 को ट्रिटी अफ पुनाखाले कालिम्पोङ पूर्ण रूपले सिक्किमको जमिन ब्रिटिश इन्डियाको अधीनमा रहेको अनि भुटानको नरहेको बुझाउँदछ। यसरी दार्जिलिङ डिस्ट्रिक्टलाई 1935 मा पार्सली एक्सक्लुडेड एरिया अनि 1954 मा एब्जर्ब्ड एरिया बनाएर राखियो। यो ब्रिटिश इन्डिया अनि इन्डिपेन्डेन्ट इन्डियाको कन्स्टिट्युसनमा कालिम्पोङलाई अलग्गै राखेर यो कानुनहरू कहिले बनेनन् तर सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्ट जसमा कालिम्पोङ दार्जिलिङ खरसाङ अनि सिलगढीलाई यी कानुनहरूमा एक जमिन मानेर समेटेका छ। दार्जिलिङ डिस्ट्रिक्ट 4 सब डिभिजनहरू समावेश भएर संविधानमा इङ्कित भएकोले सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बनिएको हो। यसलाई कसैले खुसी गरी भाग गर्न पाउँदैन। कसैले पनि वर्तमानमा चाल खेली राजनीति गरेर दार्जिलिङ डिस्ट्रिक्टलाई अलग गर्न खोजे यो संविधानको विरुद्ध गएको देखिन्छ। इन्डियाको संविधान अनुरूप यो एउटा सिङ्गो भूभाग हो। अर्को कुरो 1866 पछि सिक्किमलाई दिएको सालाना कम्पेन्सेसन यो सिङ्गो दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ दार्जिलिङ खरसाङ अनि सिलगढीको भूभागको निम्ति दिएको हो। अर्को कुरो 29 अक्टोबर 1986 मा पश्चिम बंगाल सरकारले जारी गरेको एक दस्तावेज जसलाई व्हाइट पेपर भनी धेरै चर्चामा ल्याइरहेको पनि पाइन्छ। यहाँ पहिलो प्रश्न
संवैधानिक अनि कानुनी तौरमा यो दस्तावेजलाई कसरी व्हाइट पेपर भन्न सकिन्छ त? यो दस्तावेज एन्ड इन्फर्मेसन डकुमेन्ट भनेर लेखिएको छ भने यसको शीर्षक हिस्टोरिकल आउटलाइन अफ द माइग्रेटरी मुभमेन्ट्स रहेको छ। यस दस्तावेजलाई निहाल्दा यहाँ दार्जिलिङ जिल्लाको सानो इतिहास उल्लेख गरेको पाउँछौँ। यो भूभाग ट्रिटी टर्म्सका भूभागहरू हुन्, तर यो दस्तावेज पढ्दा सुरुदेखि पुच्छरसम्म कुनै ट्रिटी नेपाल, भुटान, ब्रिटिस इन्डिया र इन्डियाको सित भएको कुनै उल्लेख पाइँदैन, किनकि यी देशहरूमाझ गरिएको सन्धि अनि कानुन अन्तर्गत बनेको भूभाग हो र यी मुख्य ट्रिटीहरू यस दस्तावेजमा उल्लेख नै छैन। यदि यो सानो कथाको रूपमा लेखिएको इन्फर्मेसन व्हाइट पेपर हो भने सन्धिका ती दस्तावेजहरू चाहिँ के ब्ल्याक पेपर हुन् त? यहाँ म सन्धिहरूलाई म उल्लेख गर्न चाहन्छु जुन सन्धि नेपालसित भएको छ। त्यो ट्रिटी अफ सुगौली, ट्रिटी अफ तितलिया, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950, भुटान ट्रिटी अफ सिन्चोला, ट्रिटी अफ पुनाका, इन्डो भुटान फ्रेन्डसिप ट्रिटी इत्यादि। र यो व्हाइट पेपर पश्चिम बङ्गाल स्टेट एसेम्ब्लीमा पास गरेको रेजोल्युसन पनि देखिँदैन। यदि यो एसेम्ब्लीमा पास गरेको रेजोल्युसन भए यसको अथोरिटी अर्कै हुने थियो। यसैले यो एउटा गभर्नमेन्टबाट निकालेको इन्फर्मेसन डकुमेन्ट मात्र देखिन्छ। यहाँ मुख्य प्रश्न यो उठ्छ कि यो व्हाइट पेपरको संवैधानिक अथोरिटी कतिको छ? यदि यस दस्तावेजसँग देशहरूसित सम्बन्धित कानुनहरू छन्, खासै भन्नु हो भने यो व्हाइट पेपर गभर्नमेन्ट अफ इन्डियाद्वारा जारी गरेको दस्तावेज हो भने कुरा अर्कै हुने थियो। उदाहरणको तौरमा भारतमा या कुनै राज्यमा एउटा सानो डिस्ट्रिक्ट बनाउँदा पनि यो सेन्ट्रल गभर्नमेन्टको डिसिजनले मात्र हुन्छ। यो उहाँलाई मात्रै दिएको पावर हो संविधानले। यस्तो हो भने यहाँ व्हाइट पेपर गभर्नमेन्ट अफ इन्डियाले नै पब्लिस गरेकोलाई मात्र अथोरिटेटिभ देखिन्छ या मानिन्छ। जस्तै कालिम्पोङलाई सेड्युल डिस्ट्रिक्ट एक्ट 1974 द्वारा डिस्ट्रिक्ट स्टेट गभर्नमेन्टले बनाएका होइनन्, तर सेन्ट्रल गभर्नमेन्टले नामलाई तानेर कालिम्पोङ महकुमामा कालिम्पोङ डिस्ट्रिक्ट भनेर हालेको देखिँदैछ। यसैले त्यस्ताका सिपिआइएम गभर्नमेन्टले जारी गरेको व्हाइट पेपरलाई उद्धृत गरेर दार्जिलिङको संवैधानिक अधिकार भएको भूभागहरूलाई यसको र त्यसको भन्दा के संवैधानिक रूपमा तालमेल मिलेको देखिन्छ र? यहाँ केही प्रश्न राख्न चाहन्छु। दार्जिलिङ डिस्ट्रिक्टलाई पार्सली एक्सक्लुडेड एरिया कसले बनायो? एब्जर्ब्ड एरिया कसले बनायो? 5th सेड्युल पश्चिम बङ्गालमा दार्जिलिङको अधिकारमा कसले लगायो? के यी सबै संवैधानिक कानुनहरू दार्जिलिङ डिस्ट्रिक्टमा लागिँदा कालिम्पोङलाई छुट्टै राख्यो त? र यसै प्रसङ्गमा विचार गर्दा संविधान अनुरूप सिक्किम विलय हुँदा भुटान या पश्चिम बङ्गालले कालिम्पोङलाई क्लेम गर्छ भन्ने प्रश्न नै उठ्दैन। कारण कालिम्पोङ सिक्किमको थियो, अहिले पनि सिक्किमकै एब्जर्ब एरिया भएर बसेको छ इन्डियाको संविधानमा। यसैले आर्टिकल 244(1) 5th सेड्युल अन्तर्गत दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङसितै संवैधानिक यात्रामा आफ्नो लक्ष्य सिक्किम विलयतिर अघि बढिरहेको देखिन्छ। यसैले ल्यान्ड एब्जर्ब एक्ट भन्दै कालिम्पोङको भविष्यवाणी गर्नु संवैधानिक रूपमा तालमेल नमिलेको जस्तो देखिन्छ। कसैले खुसी खुसी कालिम्पोङलाई दार्जिलिङ डिस्ट्रिक्टबाट भाग गर्न सक्दैन र यदि कसैले यो भूभाग भुटानको हो र यसलाई फेरि डुवर्ससँग जोडेर आर्टिकल 244(a) 6th सेड्युल मार्फत सिक्किम विलयदेखि रोक्ने सपना देखेका छन् भने संवैधानिक रूपमा यो सपना मात्र रहन्छ, किनकि डुवर्समा 6th सेड्युल आर्टिकल 244 मार्फत PPS दिने संवैधानिक रूपमा देखिँदैछ र यसमा कसैले कालिम्पोङको भूभागलाई डुवर्सको भूभाग भनेर देखाई 6th सेड्युल नखेलिदिनु होला।
यो सिक्किमको जमिन हो। संविधान अनुरूप सिक्किममै यो भूभाग अनि यसमा बसोबास गर्ने बासिन्दाहरूलाई आफ्नो असली घर जान पर्ने देखिँदैछ। यहाँ कसैले पनि राजनीति गरेर 6 शेड्युल कालिम्पोङको भूभागमा खेली यहाँका भूभाग अनि यहाँका जनतालाई सदायको निम्ति बङ्गालमा राख्ने राजनीति गर्ने चेष्टा गरे यो असंवैधानिक भएर जान्छ। र मैले तपाईहरुलाई भने जुन व्हाइट पेपरको विषयमा र त्यो व्हाइट पेपरलाई मानिन संवैधानिक रूपमा अलिकति तालमेल नमिलेको देखिन्छ। र खासैमा भन्नु लिएर जुन मैले अहिले तपाईहरुलाई यहाँ पढेर सुनाएको छु यो नै एउटा दार्जिलिङ डिस्ट्रिक्टको निम्ति संवैधानिक रूपमा व्हाइट पेपरको जस्तै बनाउने एउटा चेष्टा मैले गरेको छु। र एक्चुअल कुरामा चाहिँ सन्धि अनि संविधानका खेसराहरू आर्टिकलहरू अनि संविधानमा राखेका प्रमिस ग्यारेन्टीलाई लिग्यालिटीलाई चाहिँ यहाँनिर भनिने हुन्छ। तर यदि यहाँनिर इमोसनल कुरा आउँछ भावनाको कुरामा आउँछ हामी यो संविधानमा हामीलाई राखेको जुन चाहिँ अधिकार छ जुन अधिकार बापत अधिकार मार्फत हामी हाम्रो अधिकारलाई पाउँछौँ भन्दा आज यो कुरालाई हामीले उल्लेख गर्नु चाहिँ उचित छ। न कि यहाँनिर एउटा इन्फर्मेसन डकुमेन्टलाई लिएर एउटा ठुलो चर्चाको विषय बनिनु हुँदैन भन्ने मलाई लाग्छ। अनि विशेष म जनतालाई यही आग्रह गर्न चाहन्छु कि तपाईले भारतको संविधानलाई पढ्नुहोस्। हाम्रो दार्जिलिङको जुन क्षेत्रलाई लिएर अघिका भिडियोहरू अघिका चर्चाहरू जति पनि मैले गरेको छु यी कुराहरूलाई तपाईले फेरि हेरेर या त्यहाँ पढेर मनन गर्ने म तपाईहरुलाई एउटा नम्र निवेदन गर्दछु। धन्यवाद।